नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म संगीता कटुवाल। सुरुमा हेडलाइन्स। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय नेपालगञ्जद्वारा समर्थन मूल्यमा धान खरिद सुरु। कुपन लिन लालपूर्जा अनिवार्य भएपछि अधिया बटिया गरी धान उत्पादन गरेका किसानहरू चिन्तित। समन्वयको अभावमा अपेक्षा अनुसारको काम गर्न नसकिएको काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेको भनाई। तोकिएको निकायले काम नगर्दा त्यसको दोष महानगरले खेपिरहेको टिप्पणी। नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठकमा बंगलादेश जोडिने फुलबारी बंगलाबन्द मार्गको विकल्पबारे छलफल। भारतीय पक्षबाट सम्बन्धित निकायसँगको छलफलपछि जानकारी दिने जवाब। विकास निर्माणमा कमिसनको खेल उपभोक्ता समितिको काम ठेकेदारबाटै, कमिसनको चक्करमा नदी नियन्त्रण आयोजना। र कैलालीमा निर्माणाधीन परियोजनाहरूमा ढुङ्गा बालुवा तथा गिटीको अभाव सिर्जना। सरकारले नदीजन्य पदार्थ उत्खनन तथा बिक्री वितरणमा रोक लगाउँदा कालो बजारी बढ्न थालेको व्यवसायीहरूको भनाई। बिजनेस टुडेको सुरुमा समर्थन मूल्य धान खरिद सुरु सम्बन्धी न्यूज। कुपन प्रणालीबाट धान खरिद कार्य सुरु गरेको छ। कम्पनीले किसानलाई सहज तुल्याउन कुपन वितरण गरी सरकारले तोकेको समर्थन मूल्यमा धान खरिद गर्न सुरु गरेको हो। कुपन प्रणाली लागू गरेपछि कुपन वितरणमा भने कृषकको भिड लाग्न थालेको छ। एक रिपोर्ट। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय नेपालगञ्जले कुपन प्रणालीबाट धान समर्थन मूल्यमा धान खरिद गर्न थालेको छ। कुपन लिनका लागि लालपूर्जा देखाउनु पर्ने व्यवस्था गरिएपछि भने अधिया बटिया गरी धान उत्पादन गरेका किसानहरू चिन्तित छन्। कुपन प्रणालीबाट धान खरिद गर्ने व्यवस्था गरेपछि किसानहरूले सजिलै धान बिक्री गर्न पाएका छन्। कुपन अनुसार आफ्नो पालो परेको दिन प्रति कुपन 50 क्विन्टलसम्म धान बिक्री गर्न पाउने व्यवस्था गरिएको छ। सोही व्यवस्थाका कारण किसानहरू दैनिक रूपमा आफ्नो कुपन अनुसार धान लिएर खाद्य व्यवस्था तथा व्यापार कम्पनीको कार्यालयसम्म पुग्ने गर्छन्। कम्पनीका मुख्य शाखा प्रमुख निर्मल थापाले किसानलाई वितरण गरिएको कुपनमा कृषकको विवरण सहित धानको अनुमानित परिणाम र धान लिएर आउने दिन तोकिएकोले किसानलाई सहज भएको बताउनुभयो। कुपन प्रणाली लागू गर्दा धान लिएर बिक्रीका लागि लाइन बस्नुपर्ने स्थितिको समेत अन्त्य भएको छ। कुपन प्रणालीबाट धान खरिद भएपछि सहज भएको कृषकहरूले बताएका छन्। कुपन प्रणाली लागू गरे पनि कुपन वितरणमा भने भिड लाग्ने गरेको छ। कुपन लिनका लागि किसानले लालपूर्जा अनिवार्य देखाउनु पर्ने व्यवस्था गरिएको छ। यसबाट अधिया बटियामा खेती गर्ने किसानले कुपन पाउन सकेका छैनन्। त्यसैले बिचौलियाहरूले चलखेल गरिरहेको गुनासो किसानहरूको छ। स्थानीय किसान सिराज अहमदले 50 क्विन्टल धान बिक्री गर्न 25 कट्ठा जग्गाको लालपूर्जा देखाउनु पर्ने भएकोले समस्या भएको बताउनुभयो। कम्पनीको मुख्य कार्यालय नेपालगञ्जले यस वर्ष पहिलो चरणमा 40,000 क्विन्टल मोटा र मध्यम धान खरिद गर्ने लक्ष्य राखेको छ। सरकारले मोटा धान प्रति क्विन्टल 2,735 रुपियाँ र मध्यम धानको 2,885 रुपियाँ समर्थन मूल्य तोकेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर विद्यासुन्दर साकेले सरोकारवाला निकायसँगको समन्वयको अभावमा अपेक्षा अनुसारको काम गर्न नसकिएको स्वीकार गर्नुभएको छ। मेयर साकेले समन्वयको अभावमा चाहेर पनि धेरै काम गर्न नसकेको बताउनु भएको हो। खानेपानी, ढल, सडक, बिजुली, इन्टरनेटको तार लगायतको कामको अनुमति दिने, नियमन गर्ने र राजस्व समेत उठाउने निकाय अलग अलग छन्, तर यी सबैले समन्वय गरेर काम नगरेको मेयर साकेको भनाइ छ। तोकिएको निकायले काम नगर्ने तर दोष महानगर र मेयरले पाइरहेको पनि साकेले बताउनुभयो। महानगरले आफै काम गर्न नपाउने, काम गर्छु भन्दा पनि नदिने प्रवृत्तिले चाहेर पनि धेरै काम गर्न नसकेको मेयर साकेले बताउनुभयो। बजेट छ, त्यो कार्य गर्नलाई पर्याप्त कर्मचारी छैन। नीति छ, त्यो नीतिलाई कार्य गर्नलाई पर्याप्त कर्मचारी छैन। म आउँदाखेरि निर्वाचित हुँदा जति कर्मचारी छन् कतिपय रिटायर भइसके, कसैले स्वेच्छाले जागिर छोडिसके, कसैले बिरामी भएर बिराबाजी लिए, कोही बिरामी भएर अहिले पनि काम गर्न नसक्ने स्थिति छन्। त्यसको विकल्प हामीले दिन सकेका छैनौँ। कर्मचारी हामीले भर्ना गर्न सकेका छैनौँ, राख्न सकेका छैनौँ। यदि केही कर्मचारी हामीले व्यवस्थापन गर्न सकेको हो, त्यसलाई सहमति दिने हो भने
अहिलेभन्दा छिटो छरिटो सेवा दिन सकिन्छ। काठमाडौँ महानगरले अहिले सम्पदा संरक्षण र पुराना घर पार्टी 6 को जीर्णोद्धार गर्न योजना नै बनाएर काम गरिरहेको पनि मेयर साक्यले बताउनुभयो। रानी पोखरीको बीचमा रहेको शिखर शैलीको बाल गोपालेश्वर मन्दिर बनाउन र हनुमान ढोका अगाडिको काष्ठ मण्डपलाई पुरानै शैली र कलामा बनाउन महत्त्वपूर्ण भूमिका खेलेको पनि मेयर साक्यले बताउनुभयो। आज डिसेम्बर 9 अर्थात् विश्व भ्रष्टाचार विरुद्धको दिवस विविध कार्यक्रमका साथ मनाइएको छ। सदाचारका साथ पुनरुत्थान भन्ने नाराका साथ आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सन्देश दिँदै भ्रष्टाचार हुनै नदिनु सरकारको प्राथमिकता भएको बताउनु भएको छ। उहाँले कोरोना महामारीलाई पार गरी यसको असर न्यूनीकरण गर्दै सामान्य लयमा फर्किन स्वस्थ सुशासनयुक्त आचरण व्यवहार काम गर्न पर्नेमा जोड दिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले ठूलो वा सानो मात्राको वा ठूलो वा सानो पदको वा जोसुकैले भ्रष्टाचार गरे पनि त्यो अपराध नै भएकाले क्षम्य हुन नसक्ने सन्देशमा उल्लेख गर्नु भएको छ। राष्ट्रसङ्घको महासभाले भ्रष्टाचार विरुद्ध संयुक्त रूपमा लड्न संयुक्त राष्ट्र सन्धीय महासन्धि सन् 2003 मा पारित गरेको थियो भने सन् 2005 देखि लागू भएको थियो। महासन्धिलाई नेपालले पनि अनुमोदन गरिसकेको छ। राष्ट्रसङ्घको महासभाले भ्रष्टाचार विरुद्ध संयुक्त रूपमा लड्न संयुक्त राष्ट्र संसदीय महासन्धि सन् 2003 पारित गरेको थियो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोभिड महामारीकै कारण नेपालका आन्तरिक उडानमा रहेका वायु सेवा कम्पनीहरू यति बेला निश्चित सञ्चालन खर्च समेत धान्न नसक्ने अवस्थामा पुगेका छन्। चैत 11 गते सरकारले लकडाउन गरे लगत्तैबाट उडान स्थगित गरेका वायु सेवा कम्पनीहरूले असोज 5 गतेबाट उडान सुरु गरेका भए पनि सबै जहाज पूर्ण क्षमता अनुसार उडान भर्न सकेका छैनन्। एक रिपोर्ट। आन्तरिक उडानमा रहेका झण्डै 80% वायु सेवा कम्पनीहरू आर्थिक सङ्कटसँग जुधिरहेका छन्। कोभिड महामारी अगाडिसम्म मासिक 6000 को हाराहारीमा उडान भर्दै आएका विमान सेवाहरू अहिले मुस्किलले मासिक 2000 को हाराहारीमा उडान भरिरहेका छन्। विमान सेवाहरूले नियमित उडान सुरु गरेका भए पनि धेरैजसो वायु सेवा कम्पनीले इन्धनमा हुने ठूलो खर्च बचाएर सञ्चालन लागत नै कम गर्न जहाजको उडान संख्यामा समेत कटौती गरेका छन्। हाल नेपालमा आन्तरिक उडानमा रहेका बुद्ध एयर, यति एयर, नेपाल वायु सेवा, सौर्य, श्री एयरलाइन्स, सिमरिक एयर, सीता, समिट र तारा मध्ये बुद्ध र यति बाहेक अन्य वायु सेवा कम्पनीको अवस्था अत्यन्तै नाजुक रहेको छ। झण्डै 80% वायु सेवा कम्पनीहरूलाई लामो समयसम्म आफूलाई टिकाइ राख्ने मुस्किल देखिएको छ। नागरिक उड्डयन प्राधिकरणले उपलब्ध गराएको तथ्याङ्क अनुसार असोजबाट उडान प्रारम्भ गरेको बुद्ध एयरले कार्तिक 15 गतेसम्मको अवधिमा 55% आन्तरिक यात्रु बोकेको छ र यो अवधिमा यो एयरलाइन्सले 963 वटा उडान भरेको छ। यस्तै 30% यात्रु बोकेको यति एयरलाइन्सले यस अवधिमा 545 वटा उडान भरेको छ। यी दुवै विमान कम्पनीले यात्रु, प्याकेज तथा कार्गोबाट सन्तोषजनक व्यापार गरिएका भए पनि अन्य अवस्थामा भने ज्यादै नाजुक देखिएको छ। आन्तरिक उडानमा 50 देखि 80 सिट क्षमताका 6 वटा विमान सहित आक्रामक रूपमा सेवा प्रवाह गरेको श्री एयरलाइन्सले असोज 5 गतेदेखि कार्तिक 15 गतेसम्मको आफ्ना 6 मध्ये 3 वटा जहाजलाई उडानमा सामेल गराएको छ। यो कम्पनीले यो अवधिमा जम्मा 193 उडानबाट 11% यात्रु बोकेको छ। यो कम्पनीसँग भएका ठूला जहाजले अन्य कम्पनीको तुलनामा धेरै इन्धन खपत गर्ने हुँदा यसको सञ्चालन लागत उच्च रहेकै कारण पनि यसले संकटको सामना गरिरहनु परेको छ। अन्य वायु सेवामा भने अधिकांशले कम्पनीले जहाजबाट ओहोर दोहोर गरेका यात्रुको 1% भन्दा पनि निकै कम हिस्सा ओगटेका छन्। व्यापारको यही अवस्था अरू केही महिनासम्म रहेमा बुद्ध र यति बाहेकका कम्पनीहरूको अस्तित्व नै संकटपूर्ण रहने निश्चित छ। नेपाल भारत वाणिज्य सचिव स्तरीय भर्चुअल बैठक सम्पन्न भएको छ। दुई देश बीचको व्यापार पारवहन तथा सहयोग सम्बन्धी काम हेर्ने गरी गठन गरिएको सचिव स्तरीय अन्तर सरकारी समिति आइजिसी को बैठकले सीमामा भइरहेका अनधिकृत व्यापारमा कडाई गर्ने निर्णय गरेको छ। यसैगरी नेपालले पारवहन सन्धि र रेल सेवा सम्झौता संशोधनलाई अन्तिम रूप दिएर चाँडै हस्ताक्षर गर्न गरेको अनुरोधलाई भारतीय पक्षले सकारात्मक जवाफ दिएको वाणिज्य मन्त्रालयले जनाएको छ। एक रिपोर्ट।
नेपाल भारत वाणिज्य सचिव स्तरीय भर्चुअल बैठक सम्पन्न भएको छ। दुई देशबीचको व्यापार परिवहन तथा सहयोग सम्बन्धी काम हेर्ने गरी गठन गरिएको सचिव स्तरीय अन्तर सरकारी समितिको बैठकले सीमामा भइरहेका अनधिकृत व्यापारमा कडाई गर्ने निर्णय गरेको छ। यसअघि मङ्सिर 18 र 19 मा भएको दुई देशका सह सचिव स्तरीय बैठक बसेको थियो। सो बैठकले गरेका निर्णयलाई अघि बढाउन र थप नयाँ विषयमा समेत छलफल गर्न भन्दै सोमबार सचिव स्तरीय बैठकको आयोजना गरिएको थियो। बैठकमा नेपाल भारत परिवहन सन्धि, नेपाल भारत वाणिज्य सन्धि, रेल सेवा सम्झौताका साथसाथै अनाधिकृत व्यापार नियन्त्रण जस्ता विषयलाई एजेन्डा बनाइएको थियो। करिब 4 घण्टासम्म चलेको उक्त भर्चुअल बैठकमा दुवै देशबीच लगानी प्रवर्तन, सीमा भन्सारको पूर्वाधार स्तरोन्नति, दुवै देशका व्यापारिक वस्तुहरूको गुणस्तर र मापदण्ड तय गर्ने र वस्तु व्यापारमा रहेका समस्या पनि बैठकका विषय बनेका थिए। यसैगरी नेपालले परिवहन सन्धि र रेल सेवा सम्झौता संशोधनलाई अन्तिम रूप दिएर चाँडै हस्ताक्षर गर्न गरेको अनुरोधलाई भारतीय पक्षले सकारात्मक जवाफ दिएको वाणिज्य मन्त्रालयबाट जारी विज्ञप्तिमा जनाइएको छ। यसैगरी नेपालले बंगलादेशसँगको व्यापारका लागि फुलबारी बंगला बन्ध मार्गको उपयोग गर्दै आएकोमा सो मार्गको ट्राफिक समस्याका कारण एसियन हाइवे 2 को प्रयोग गर्न पाउने व्यवस्थाका लागि गरेको अनुरोधलाई भारतीय पक्षले सम्बन्धित निकायसँगको छलफलपछि जानकारी दिने जवाफ दिएको बताइएको छ। बैठकमा नेपालका तर्फबाट वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर बैकुण्ठ अर्याल र भारतका वाणिज्य सचिव अनुप बाधवा तथा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा सहभागी थिए। साथै बैठकमा दुवै देशका विभिन्न मन्त्रालयका प्रतिनिधिहरू पनि संलग्न थिए। सप्तरीमा बाढी रोकथामका लागि सुरु भएको खाडो नदी नियन्त्रण आयोजना विवादित बनेको छ। उपभोक्ता समितिबाट गराइएका काममा लेनदेन नमिलेपछि आयोजनाको कार्यशैली छताछुल्ल भएको हो। एक रिपोर्ट। स्थानीय स्तरमा उपभोक्ता समितिको काम ठेकदारबाट गराउने प्रविधिले अनियमिततालाई प्रश्रय दिएको छ। सप्तरीको सप्तकोशी नगरपालिका 6 बचहीमा उपभोक्ता समितिका सदस्यहरूबीच लेनदेन नमिलेपछि विषय छताछुल्ल भएको हो। खाली चेकमा हस्ताक्षर गराएर समितिका सदस्यहरूलाई कमिसनमा भेदभाव गरेको समिति सदस्यहरूको गुनासो छ। बाँध निर्माण कार्य फितलो भएको कार्यपालिका सदस्य चेताई पासवान बताउँछन्। यहाँबाट च्यानल खन्यो नि, अनि पानी त उतैबाट बगिन त यो यस्तो बालुवाला के थाम्थ्यो। समितिहरू काम गर्नु सकेन। 5वटा 6वटा समिति बन्यो अनि समितिले सबै त ठेकेदारलाई लगायो, उनीहरूको माथि उसैको। निर्माण कार्यको अभिभावकत्व वहन गरेका वडा नम्बर 6 का वडाध्यक्ष कमल नारायण चौधरीले समेत हतारमा काम फितलो भएको स्वीकार गरेका छन्। हेर्नुहोस्, अब हामीले त यहाँ समिति बनाएर समितिको जिम्मा दिएको थियो होइन। अब उनीहरूले काम गर्न नसक्ने भएर लकडाउनमा चल्दै उनीहरूले आफै समितिहरूले नै भन्यो कि अब हामी त गर्न सक्दैनौँ काम। उनीहरूले चाहिँ ठेकेदारलाई दियो होइन, र आफू पनि काम गर्यो। छिमेकी वडाका वडाध्यक्ष भने यस विषयमा बेखबर रहेको बताउँछन्। हामीलाई त्यति थाहै भएन के हो त्यतिखेर डियाउँदा हामीलाई सोधा पनि सोधेन, के हो थाहै भएन यस बारेमा। माथिबाटै अन्तको बजेट हो भनेर काम गर्दै गयो, भुक्तानी लिँदै गयो, के हो हामीलाई त्यति थाहा भएन। 3.25 करोडको बाँध कसरी बन्यो त? इन्जिनियर कणले आयोजनाको बारेमा अनभिज्ञता प्रकट गरे, तर ठेकदार मोहम्मद आलम भने यसो भन्छन्। स्वयं समितिका अध्यक्ष रहेका भोला चौधरीले भने काम नगरी दाम पाएको स्वीकार गरिसकेका छन्। चेक साइन गर्यो होइन, साइन मात्रै गर्यो, काम फिल्डमा केही पनि गरेन। जाली छेली लगाउने केही काम भएन। यो काम अलिक मापदण्ड पुगेको छैन अरे नि त। अब समय नै त्यस्तो भएर अलि काम हुन सकेन कि। बाढीबाट हुने धनजनको क्षति जोगाउन आर्थिक वर्ष 2072-73 मा सुरु भएको आयोजना गलत परिपाटीले फितलो बन्दै गएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले नदीजन्य पदार्थ उत्खनन तथा बिक्री वितरणमा रोक लगाउँदा समस्या भइरहेको भन्दै कैलालीका निर्माण व्यवसायीहरूले गुनासो गरेका छन्। नदीजन्य पदार्थमा रोक लगाइँदा निर्माणाधीन परियोजनाहरूमा ढुङ्गा, बालुवा तथा गिटीको अभाव सिर्जना भएको व्यवसायीहरूले बताएका छन्। एक रिपोर्ट।
गृह मन्त्रालयले नदीजन्य पदार्थ उत्खनन तथा बिक्री वितरणमा रोक लगाउँदा निर्माण कार्यमा समस्या भएको भन्दै कैलालीका निर्माण व्यवसायीहरूले उत्खनन तथा बिक्री वितरण चाँडै खोल्न माग गरेका छन्। गिटी बालुवाको चरम अभाव भएकाले निर्माण परियोजना नै ठप्प हुने अवस्था आएको निर्माण व्यवसायी संघ कैलालीले जनाएको छ। अभाव भएपछि निर्माण सामग्रीको मूल्य दोब्बर बढाएर कालोबजारी हुन थालेको निर्माण व्यवसायी संघ कैलालीका अध्यक्ष यज्ञराज उपाध्याय बताउनुहुन्छ। एकातर्फ कोभिड-19ले विश्व नै आक्रान्त भएको अवस्थामा विदेशी डलरको मूल्य वृद्धि भएको बहाना गरेर जुन र मेटेरियल उत्पादन कम्पनीहरू छन् ती उत्पादन कम्पनीहरूले थोरै मात्रामा मात्रै डलरको भाव बढेको अवस्थामा उहाँहरूले के भन्छ आकस्मिक रूपमा धेरै यो फलामजन्य वस्तुहरूको जुन मूल्य वृद्धि गर्नुभएको छ अहिले 5 रुपैयाँदेखि 20 रुपैयाँसम्म प्रति केजीका दरले उहाँले वृद्धि गरेका कारणले गर्दा नदीजन्य पदार्थ उत्खनन तथा बिक्री वितरण यथाशीघ्र सुचारू गर्न निर्माण व्यवसायी संघले सरोकारवाला निकायलाई ध्यानाकर्षण गराएको भए पनि हालसम्म सुनवाई भने नभएको जनाएको छ। नगर सरकारले गरेको टेन्डर आह्वानमा 7-8 वटा निवेदन परेकोमा सम्झौता गर्न समेत सकेका छैनन्। सरकारको नयाँ मापदण्ड अनुसार उत्खनन बन्द गर्नुपर्ने गृह मन्त्रालयको परिपत्र अनुसार हाल प्राकृतिक स्रोत उत्खननका सबै काम बन्द रहेको धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी बताउनुभयो। होइन, हामीहरूले समयमै टेन्डर खोलेको थियौँ। टेन्डरमा 7-8 वटा निवेदनहरू पनि आएको थियो, तर उहाँहरूले सम्झौता चाहिँ गर्नु भएन कसैले पनि। त्यसकारण धनगढी उपमहानगरपालिकाले आफ्नो अमानतमै यो नदीजन्य उत्खनन गरिरहेका थियो र फेरि त्यसको रिटेन्डर पनि गरिएको हो। रिटेन्डरमा पनि कसैको पनि निवेदन आएको छैन र यही बिचमा फेरि गृह मन्त्रालयको एउटा सूचना पनि आयो कि नयाँ मापदण्डहरू तोकिएको रहेछ। त्यो मापदण्ड अनुसार सबै कुन ठाउँबाट कसरी उठाइएको छ त्यो सबै रिपोर्टहरू चाहिँ अब जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिलाई जिम्मेवारी दिएको छ। त्यो रिपोर्ट गृह मन्त्रालय गइसकेपछि र उहाँबाट अनुमति आइसकेपछि हामी फेरि रिटेन्डर प्रक्रियामै जान्छौँ। तर यता कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले सरकारले नदीजन्य पदार्थ उत्खनन तथा बिक्री वितरणमा रोक लगाएको नभई नयाँ मापदण्ड ल्याएकाले समस्या सिर्जना भएको बताउनुभयो। गृहको परिपत्र अनुसार जिल्लामा अनुगमन समिति निर्माण गरी नदीजन्य पदार्थ उत्खननको अवस्था तथा क्रसर उद्योगहरूको पनि अनुगमन गरी मन्त्रालयमा रिपोर्ट पठाउने तयारी रहेको उहाँको भनाइ छ। त्यहाँ देखिएको चाहिँ जुन सिचुएसन छ त्यो सिचुएसनलाई चाहिँ अब उहाँ देखिएको कुराहरू सबै हामीले गृह मन्त्रालयमा रिपोर्टिङ पनि गऱ्यौँ र त्यसपछि त्यहाँ क्रसरमा चाहिँ भएको अहिले चाहिँ जुन मेटेरियल छ त्यसको क्वान्टिटी पनि केन्द्रमा पठायौँ र त्यहाँ स्थानीय स्तरमा देखिएका चाहिँ अब क्रसर सञ्चालनमा छन् त्यहाँ केही कुराहरू चाहिँ सुधार गर्नुपर्ने कुराहरूको लागि पनि त्यो सम्बन्धित स्थानीय तहलाई निर्देशन दिनको लागि सुझाव दिनको लागि हामीले जिल्ला अनुगमन समितिलाई चाहिँ अनुरोध गरेर पठाएका छौँ। सरकारले नदीजन्य पदार्थ उत्खनन तथा बिक्री वितरणमा रोक लगाएको एक पक्षको भनाइ छ भने यसमा रोक लगाएको नभई मापदण्ड थप कडा बनाएको अर्को पक्षको धारणा छ। पछिल्लो समय सरकारमा देखिएको किचलोको असर स्थानीय सरकारमा र निर्माण व्यवसायीमा समेत परेको हुन सक्ने अर्को पक्षको आंकलन छ। कैलालीबाट श्रवण देउवाको रिपोर्ट। नेपाली बजारमा बुधबार सुनको मूल्य तोलामा 700 रुपैयाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार तोलामा 94,100 रुपैयाँमा कारोबार भएको छापावाला सुन बुधबार घटेर 93,400 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुन प्रति तोलामा 92,950 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदीको मूल्य पनि घटेको छ। मंगलबार तोलाको 1235 रुपैयाँमा कारोबार भएको चाँदी बुधबार घटेर तोलाको 1215 रुपैयाँमा कारोबार भएको हो। नेप्से सूचकसँगै पछिल्लो समय कारोबार रकम पनि दैनिक घट्न थालेको छ। साताको चौथो कारोबारको दिन बुधबार नेप्से सूचक करिब 2% घटेको छ। बजार खुलेको केही समयदेखि नै ओह्रालो लागेको नेप्से सूचक 39.60 अङ्कले घटेर 1955.75 बिन्दुमा झरेको छ। एक रिपोर्ट। नेप्से सूचकसँगै पछिल्लो समय कारोबार रकम पनि दैनिक घट्न थालेको छ। बुधबार कारोबार रकम झण्डै 1 अर्ब रुपैयाँले घटेर 4 अर्ब 74 करोड रुपैयाँमा झरेको छ। आइतबार 7 अर्ब बढीको शेयर कारोबार भएकोमा सोमबार कारोबार रकम 6 अर्बको हाराहारीमा झरेको थियो भने मंगलबार 5 अर्ब 71 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। यसले कारोबार रकम दैनिक रूपमा घट्दै गएको देखाउँछ। 201 वटा कम्पनीको 1 करोड 8 लाख किता शेयर कारोबार भएको छ। बुधबार नेप्से सूचक उच्च अङ्कले घटे पनि हाइड्रो पावर उपसमूहका केही
केही कम्पनीहरूमा भने लगानीकर्ताको आकर्षण कायमै रहेको छ। कारोबारमा आएका 11 उपसमूहको सूचक नकारात्मक हुँदा हाइड्रो पावर उपसमूहको सूचक भने 1.25% ले बढेको छ। नारायणी डेभलपमेन्ट ब्याङ्कको शेयर मूल्य सबैभन्दा धेरै 9.92% ले बढेको छ भने सान्जेन हाइड्रो पावरको 9.89% र सुवागढी हाइड्रो पावरको 7.32% र नेपाल लिभको 4.62% ले बढेको छ। त्यसैगरी अरुण भ्याली हाइड्रो पावरको शेयर मूल्य सबैभन्दा धेरै 5.56% ले घटेको छ। हिमालय ऊर्जाको 5% र साल ट्रेनिङको 4.91% ले घटेको छ। जीवन बीमा समूह सर्वाधिक 270.46 अङ्कले ओह्रालो लागेको छ। त्यसैगरी समूहगत परिसूचकमा जीवन बीमा समूह सर्वाधिक 270.46 अङ्कले ओह्रालो लागेको छ। निर्जीवन बीमा समूह 225.13 अङ्कले घटेको छ भने आज बैंकिङ समूहमा 30.59 अङ्क, व्यापार समूहमा 79.26 अङ्क, होटल समूहमा 59.94 अङ्क, विकास बैंक समूहमा 22 अङ्क, वित्त समूहमा 2.58 अङ्क, उत्पादन तथा प्रशोधन समूहमा 98.54 अङ्क र अन्य समूहमा 46.85 अङ्क, लघुवित्त समूहमा 69.8 अङ्क र म्युचुअल फण्ड समूहमा 0.15 अङ्कको गिरावट आएको छ। नेपाल पुनर्बीमा कम्पनीकै सर्वाधिक 42 करोड 42 लाख रुपैयाँ बढीको कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय नेपालगञ्जद्वारा समर्थन मूल्यमा धान खरिद सुरु। कुपन लिन लालपूर्जा अनिवार्य भएपछि अध्यया बटिया गरी धान उत्पादन गरेका किसानहरू चिन्तित। समन्वयको अभावमा अपेक्षा अनुसारको काम गर्न नसकिएको काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको भनाई। तोकिएको निकायले काम नगर्दा त्यसको दोष महानगरले खेपिरहेको टिप्पणी। नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठकमा बंगलादेश जोडिने फुलबारी बंगलाबन्द मार्गको विकल्पबारे छलफल। भारतीय पक्षबाट सम्बन्धित निकायसँगको छलफलपछि जानकारी दिने जवाब। विकास निर्माणमा कमिसनको खेल। उपभोक्ता समितिको काम ठेकेदारबाटै, कमिसनको चक्करमा नदी नियन्त्रण आयोजना। र कैलालीमा निर्माणाधीन परियोजनाहरूमा ढुङ्गा, बालुवा तथा गिटीको अभाव सिर्जना। सरकारले नदीजन्य पदार्थ उत्खनन तथा बिक्री वितरणमा रोक लगाउँदा कालो बजारी बढ्न थालेको व्यवसायीहरूको भनाई। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।